नवलपुरा सिपूर्वको दाउन्नेमा बस पल्टिएर आगलागी हुँदा 31 जना यात्रु घाइते भएका छन्। घाइती मध्ये 6 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। कञ्चनपुरबाट काठमाडौँ आउँदै गरेको N5X5100 नम्बरको बस बुधबार बिहान आफै अनियन्त्रित भई सडक छेउमा पल्टिँदा बसमा आगो लागेको प्रहरीले जनाएको छ। बस पल्टिएको केही बेरमा नै आगलागी भएको थियो। आगो लाग्नु अघि सबै यात्रुको उद्धार गरिसकेकाले थप जोखिम हुन नपाएको प्रहरीले जनाएको छ। बसमा विद्युत भएर आगो लागेको हुन सक्ने अनुमान गरिएको छ। एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसोम हेर्न पाइन्छ भने भएन त 1 वर्षमा 24 महिना अझ प्रत्येक साता सो साताभरिमा 1 वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1,00,000 पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुहोस् न। डिसोम खुसीको कनेक्सन खोलो है आज नहीं सर्वश्रेष्ठ बचत रमत दी खाता।